भएको कोभिड-19 कोरोना भाइरसको महामारीले विश्व नै स्वास्थ्य सङ्कटमा परेको छ। चीनबाट नै सुरु भएको लकडाउनले नेपाललाई पनि प्रभाव पार्यो र यो लकडाउनमा असङ्गठित श्रमिक, मजदुर र निम्न आय स्रोत भएका मानिसहरू प्रत्यक्ष रूपमा प्रभावित भए। यस्तो विषम परिस्थितिमा मानव सेवामा अग्रणी संस्था अन्तर्राष्ट्रिय लायन्स क्लबले विभिन्न ठाउँमा चाहिँ आफ्ना सेवाहरू दिइरहेको छ। यसै गरी नेपालमा पनि लायन्स क्लब अफ ग्लोमोरका लिडर लायन्स सञ्जीव पराजुलीले आफ्ना चाहिँ गतिविधिहरू निम्नवर्गीय मजदुरहरू अथवा असङ्गठित मजदुरहरूसम्म पुर्याउनु भएको छ। उहाँ हामीसँग हुनुहुन्छ र म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत गर्छु। नमस्ते यादव सर। नेपाली जनता .com तथा .com का सम्पूर्ण परिवारलाई म लायन्स क्लब काठमाडौँको मुख्य प्रोग्राम गर्न चाहन्छु। तपाईँले अहिले यो महामारीमा चाहिँ आफूले काम गरिरहनु भएको छ। पहिला तपाईँको यो परिचय बताइदिनुहोस्। यादव सर, म इन्टरनेसनल लायन्स क्लब्स अफ डिस्ट्रिक्ट 325B1 लायन्स क्लब अफ काठमाडौँ गुल्मोरको संस्थापक अध्यक्ष तथा अहिले हाल म क्याबिनेटमा क्लस्टर चिफको पोस्टमा छु। मैले 2014 सालदेखि म लायन्समा चाहिँ आबद्ध भएर 2016-17 सालमा आफैले एउटा नयाँ क्लबको स्थापना गरेर त्यसमा म क्लबको अध्यक्ष भएर म क्लबमा चाहिँ अलिकति एग्रेसिभ तरिकाले म अगाडि बढेको थिएँ भने 17-18मा म डिस्ट्रिक्टमा जोन चेयरपर्सनमा आएको थिएँ। त्यसपछि 18-19मा रिजन चेयरपर्सन र हाल 19-20मा चाहिँ म क्लस्टर चिफ भएर म लायन्स क्लबसँग भएर म काम गरिरहेको छु। यो विश्व नै आतङ्कित भइरहेको यो कोरोना भाइरसले गर्दाखेरि हरेक मान्छेलाई आफ्नो स्वास्थ्यको पनि चिन्ता भइरहेको बेलामा तपाईँहरू चाहिँ यो चाहिँ मानव सेवामा निक्लिनु भएको छ। तपाईँको चाहिँ आफूलाई आफ्नो स्वास्थ्यको परिस्थितिमा चिन्ता भएन के भयो? यो कोरोना सम्बन्धी जुन अहिले विश्वमै जुन अहिले महामारी छ, महासङ्कट अहिले चाहिँ उभिराखेको छ, बिना हतियारको अहिले जुन अहिले विश्वमा विश्वयुद्ध भइराखेका छन्, यस्तो बेलामा स्वाभाविक नै हो हामीलाई पनि हाम्रो आफ्नो परिवारको घरको आफ्नो पनि चिन्ता हुन्छ। तर लायन्स क्लबको एउटा मुख्य उद्देश्य के हो भन्दाखेरि जहाँ आवश्यकता हो त्यहाँ लायन्स पुग्नुपर्छ। हामी लायन्सको एउटा ड्रेस लगाएर हिँडिसकेपछि त्यो जिम्मेवारी हामीमाथि चाहिँ आइपरेको हुन्छ। हामी लायन्ससँग हामीले लायन्सको एउटा मेम्बर भइसकेपछि त्यस्तै गरेर जब चैतको 11 गतेबाट नेपालमा पनि अहिले यो लकडाउनको जुन सुरुवात भयो, त्यसपछि गएर हामीले देख्यौँ धेरै निडी पर्सनहरू, ग्रास लेभलका पर्सनहरू दैनिकी मजदुरी गरेर खाएर बसिराख्नु भएका जुन व्यक्तित्वहरू हुनुहुन्थ्यो, दिदीभाइ भाइ बहिनी, आमा बाबु, हजुर होइन, बुढाबुढी सबै हुनुहुन्थ्यो भने त्यस्ता व्यक्तिहरूलाई हामीले जब एकदमै गाह्रो भएको अप्ठ्यारो परेको स्थिति हामीले देखिसकेपछि लायन्सको पनि एउटा जिम्मेवारी छ भन्ने वहन गरेर हामी चाहिँ अगाडि सरेका छौँ सर। तपाईँ कुन बिन्दुबाट तपाईँले चाहिँ यो राहतको प्याकेज अगाडि लानुभयो? कसरी सुरु गर्नुभयो? सुरुमा त हामीले पनि अरू हाम्रो जसरी अब नेपाल अधिराज्य भए लायन्सहरू जहाँ पनि छरेर बस्नुभएको छ, हामीले ती लायन्सहरूले गरेको कामहरू कार्यहरू हाम्रो पोखरा क्षेत्रका लायन्सहरूले एकदमै अगाडि बढेर कामहरू गरिराख्नु भएको थियो र हामीमा पनि थियो हामीले गर्नुपर्छ भन्ने कुरा मभित्र पनि केही आवाजहरू केही मलाई घचघचाइराखेको थियो। मलाई मभित्रको समाजसेवाले पनि र मैले मेरो क्लबको अध्यक्षज्यूसँग मैले यो बारेमा कुराकानी गरिसकेपछि उहाँले पनि हुन्छ नि त केही गरौँ भन्ने कुरो उहाँले मलाई चाहिँ भन्नुभयो। त्यसपछि गएर हामीले चाहिँ एभन्युज च्यानलसँग समन्वय गरेर सुरुवातको दिनमा त हामी 150 घरसम्म चाहिँ हामी पुरेर सेवा गर्ने चाहिँ हाम्रो विचार थियो। जसको घरमा चुलो निभिसकेको छ, निभ्न लागेको छ, हाम्रो मुख्य अभियान चाहिँ लायन्स क्लब काठमाडौँ गुल्मोरले जसको घरमा चुलो निभिसकेको छ र निभ्न थालेको छ त्यस्तो घरमा पुगेर चुलो निभ्न नदिने चाहिँ हाम्रो मुख्य अभियानमा रहेर हामीले अहिलेसम्म हामीले काम गरेका छौँ र 150 जनाको लक्ष्य लिएर हामी अगाडि बढेको लायन्स क्लब काठमाडौँ गुल्मोरले भित्री क्लबका साथीहरूसँग समन्वय गरी हाम्रै क्लबका मेम्बरहरूसँग समन्वय गरेर हामीले प्रत्यक्ष र अप्रत्यक्ष रूपबाट हामीलाई सहयोग गर्ने हाम्रो साथीहरूले हामीले केही आर्थिक सङ्कलन गरेर हामी अगाडि बढ्यौँ। तर राम्रो कामको लागि सुरुवात राम्रो भए जस्तो बाटो फराकिलो हुन्छ भने जस्तो गरेर हामीलाई अहिले धेरै बाटो फराकिलो भएर हामी चाहिँ अगाडि बढिराखेका छौँ। सुरुमा तपाईँले यो राहत कसलाई दिनुभयो के याद छ? याद छ मलाई। हामी सुरुको दिनमा
हामीले चाहिँ 40जनाको प्याकेट लिएर हामी बाहिर निस्केका थियौँ र जसरी हामी बजारमा गयौँ हामी जस्तो हामी घर घरमा हामीले चाहिँ कुनै टोलमा गएर एउटा ठुलो जमात बनाएर चाहिँ हामीले खाद्यान्न वितरण हामीले थोरै मात्रै गरेका छौँ भने हामी घर घरमा जस्तो घरमा चुलो निभिसकेको छ त्यस्तोको घरहरूमा गएर हामीले वास्तविकतालाई पहिचान गरेर चाहिँ हामीले खाद्यान्न वितरण गरेका छौँ। त्यो 40 प्याकेट तपाईँले खाद्यान्न तयार गर्नुभयो, त्यो 40 प्याकेट खाद्यान्न तयार गर्ने स्रोत चाहिँ तपाईँले कहाँ गर्नुभयो? सुरुकोमा चाहिँ मैले अघि नै तपाईँलाई भनिसकेँ हामी क्लबकै हामी मैले अघि नै हजुरलाई अवगत गराइसकेँ। हामी क्लबकै साथीभाइ मिलेर हामीले केही आर्थिक सङ्कलन गरेका थियौँ, हामी केही खाद्यान्न सङ्कलन गरेका थियौँ, हामीले त्यसबाट नै हामीले सुरुवात गरेको छ। तपाईँले अहिलेसम्म कति घर परिवारलाई यसरी सेवा पुर्याउँदै हुनुहुन्छ र यो लकडाउन भइसकेको अवस्थामा सहज रूपमा हिँडडुल गर्न पनि पाइँदैन, नपाइने अवस्था छ र तपाईँ आफ्नो यो चाहिँ र राहत लिएर सम्बन्धित ठाउँमा पुग्नको लागि कसरी तपाईँले आफ्नो चाहिँ यातायातको व्यवस्था गर्नुभयो, कसरी यो म्यानेज गर्नुभयो? योगजी अहिलेसम्म हिजोको डेटसम्म हामीले 877वटा घर दैलोमा हामी पुगिसकेका छौँ र 877वटा घर दैलोमा 2675 परिवार सङ्ख्या हुनुहुन्छ। हामी उहाँहरूको घर दैलोमा पुगेर उहाँले निभोको चुलो चाहिँ हामीले बालिसकेका छौँ भने हामीले चाहिँ हजुरको दैनिकी जुन तरिकाले यो खाद्यान्न वितरण गरेका छौँ भने पशुपति एरियामा रहनुभएका जुन पार्टी पौवामा रहनुहुन्थ्यो जसको टाउकोमाथि छत थिएन, छाना थिएन, सुत्न ओछ्याउनको लागि लुगा थिएन, ओड्नको लागि ब्ल्याङ्केट थिएन, त्यस्ता लगभग हामीले 60जना व्यक्तित्वहरूलाई हामीले उद्धार गरेर न्यू दुर्गा पार्टी प्यालेसमा हामीले चाहिँ उहाँलाई राखेका छौँ र त्यहाँ 60जना मध्येमा लगभग 20जना व्यक्तित्वहरू जसले चाहिँ अहिले यो बिचमा बाटो खुलेको हुनाले उहाँहरू आफ्नो घर परिवारमा गइसक्नु भएको छ भने अहिले पनि 28जना व्यक्तित्वहरू त्यहाँ बसिराख्नु भएको छ जसलाई हामीले खान, बस्न, सुत्न, साबुन, टुथपेस्ट, ब्रसदेखि लिएर सबै चिज औषधितिर सबै सुविधा गरेर त्यहाँ हाम्रा न्यू दुर्गा पार्टी प्यालेसका संस्थापकज्यूले हामीलाई सहयोग गरेर हामीले त्यहाँ उहाँलाई उद्धार गरिराखेका छौँ भने हामीले अहिले दैनिकी भोजन वितरण पनि हामीले गरिराखेका छौँ। मैती देवी तथा घट्टेकुलो का स्थानीय युवा क्लबहरू हुनुहुन्छ, उहाँसँग हामीले संयोजन गरेर उहाँसँग मिलेर हामीले चाहिँ दैनिकी अहिले भोजन वितरण पनि गरिरहेका छौँ भने आज मात्रै हामीले यहाँ घट्टेकुलोमा यो आज जुन बुद्ध जयन्तीको अवसरमा अवसर स्वरूप पारेर हामीले चाहिँ मैती देवीमा आजभन्दा 15 दिन पहिलादेखि सुरुवात गरेको थियौँ भने घट्टेकुलोमा आज मात्रै स्थानीय त्यहाँको युवा क्लबसँग मिलेर हामीले चाहिँ आज बुद्ध जयन्तीको अवसरमा चाहिँ हामीले यो भोजन वितरण चाहिँ कार्यक्रम हामीले गरिराखेका छौँ भने 26 दिनसम्म पार्टी पौवामा मकालु पार्टी पम्पको वरिपरि बसिराख्नुभएका हाम्रा एकजना चेली हुनुहुन्थ्यो, पोखराको चेली हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले उद्धार गरेर अहिले चाहिँ न्यू दुर्गा पार्टी प्यालेसमा चाहिँ हामीले राखिराखेका छौँ सर। यातायातको प्रबन्ध कसरी मिलाउनु त्यसलाई? यातायातको लागि मेरो स्वयंको आफ्नै भेकल भएको हुनाले हामीलाई धेरै सहज भयो र हामीले जिल्ला प्रशासनबाट पास उपलब्ध गराएका थियौँ, पास प्राप्त गरेका थियौँ र भाग्यवश त्यो पास मतलब 7 दिने पास मलाई परेको हुनाले त्यसलाई चाहिँ हामीले रिन्यू गर्नु परेन र अहिलेसम्म हालकै पासले चाहिँ हामीलाई काम गरिराखेको छ र हामीले काठमाडौँ मात्रै नभइकन हामीले तनहुँको शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 4, 8, 11 जहाँ स्वास्थ्य चौकीहरू हुनुहुन्थ्यो त्यहाँ गएर हामीले के भन्छ पिपिई हामीले त्यहाँ वितरण गऱ्यौँ भने हामीले वडा नम्बर 4 अन्तर्गत दुलै वडामा त्यहाँका स्थानीय लाइन्सहरूसँग मिलेर 25जना घर परिवारलाई त्यहाँसम्म पनि पुगेर खाद्य वितरण चाहिँ हामीले गरेका छौँ र यो आफ्नै भेकल भएको हुनाले हामीलाई त्यति गाह्रो चाहिँ भयो। यो राहत वितरण गर्दाखेरि चाहिँ अब सरकारले भनेको छ यो चाहिँ एउटा सामाजिक दूरी कायम गर्नुपर्छ र आफ्नो सुरक्षा सामग्रीहरू पनि प्रयोग गर्नुपर्छ भनेको छ। खाद्य सामग्री वितरण गर्दाखेरि त्यो के अरे अप्नाइएन, त्यसलाई चाहिँ व्यवस्था गरियो भने चाहिँ तपाईँहरूले त्यसलाई चाहिँ कतिको पालना गर्नु भएको छ? राम्रो क्वेसन गर्नुभयो यज्ञ सर हजुरले। हामी जहाँ पनि जुनसुकै ठाउँमा पनि गएको छौँ भने
हामीले सबभन्दा पहिला कोरोना सम्बन्धी अलि एवेरनेस गर्छौँ उहाँहरूलाई र हामी पनि केही सामाजिक दूरी राखेर नि हामीले चाहिँ खाद्य वितरणहरू गरिराखेका छौँ, भोजन वितरणहरू गरिराखेका छौँ। जस्तो सुकै ठाउँमा गए हाम्रो जुन एउटा कोरोनाको बेलामा गर्नुपर्ने नियमहरू, पालना गर्नुपर्ने नियमहरू जुन हाम्रो स्वास्थ्य सङ्गठनले पनि भन्नुभएको छ, हाम्रो स्वास्थ्य कर्मीहरूले पनि भन्नुभएको छ, हामीले विभिन्न मिडिया मार्फत हामीले सुनिराखेका छौँ, बुझिराखेका छौँ। त्यो सबै चिजहरूले चाहिँ हामीले मध्यनजर गरेर त्यसलाई एवेरनेस पनि गरेर हामीले त्यो नियमलाई चाहिँ पालना गरेर हामीले कार्यक्रम अगाडि बढाइराखेका छौँ। तपाईँले यो वितरण गर्नुभएको चाहिँ सामग्रीहरू चाहिँ खाद्य सामग्रीहरू चाहिँ दाताहरू चाहिँ लाइन्सहरू मात्रै हुनुहुन्छ कि लाइन्सभन्दा बाहिरको मान्छे नै हुनुहुन्छ कि कसको नाम दिन सकिन्छ कि सकिन्छ के छ? हामीसँग अहिले धेरै दाताहरू जोडिनु भएको छ। हामीसँग लाइन्सका मित्रहरू पनि हामीसँग हुनुहुन्छ। प्रत्यक्ष रूपबाट र अप्रत्यक्ष रूपबाट हामीलाई सहयोग गरिराख्नु भएको छ भने हामीसँग दाताहरू धेरै समाजसेवी दाताहरू यस्ता दाताहरू हुनुहुन्छ जो चाहिँ घरबाट बाहिर निस्केर सकिराख्नु भएको छैन। हाम्रो एभिन्यूज च्यानल मार्फतबाट, हाम्रो फेसबुक मार्फतबाट हाम्रो कामहरूलाई देखेर उहाँहरू चाहिँ एकदमै खुसी भएर ल लाइन्सले राम्रो गरेको छ, लाइन्सलाई हामी केही सहयोग गर्छौँ भनेर हामीलाई चाहिँ सहयोग दिइराख्नु भएको छ। कसैले हामीलाई खाद्यमा सहयोग गरिराख्नु भएको छ भने कसैले आर्थिक सहयोग हामीलाई दिइराख्नु भएको छ। कति दाताहरू चाहिँ मिडियामा आउन चाहिराख्नु भएको छैन, उहाँले आफ्नो नामहरू बाहिर ल्याउन चाहिराख्नु भएको छैन। त्यस्ता दाताहरूले दिनुभएको रकमहरू, उहाँले दिनुभएको खाद्यान्नहरूलाई हामीले एकदमै पीडित पक्षसम्म हामीले पुर्याएर जस्तो गरेर खाद्यान्नहरू भयो भने चुलो निभेको ठाउँसम्म हामीले पुर्याउँछौँ भने अहिले आएर हामीले मुख्य गरेर अहिले हालमा आएर हामीले चाहिँ एकदमै सुत्केरीहरू जुन हुन्छ जसले बच्चालाई दुध खुवाउन सकिराख्नु भएको छैन, लकडाउनको कारणले गर्दा बाहिर गएर आम्दानी गरेर दुध खुवाउन सकिराख्नु भएको छैन, आफू सुत्केरी भएको बेला पौष्टिक आहारहरू उहाँले खान सक्नु भएको छैन भने अहिले आएर जुन यो अहिले 1.5 महिनाको यो जुन हाम्रो लकडाउन भइसकेको छ यो अवधिमा आएर कतिपय घरहरूमा चाहिँ ग्यासहरू निभिसकेको छ, ग्यास छैन पीडितहरूसँग, उहाँले ग्यास किन्ने उहाँसँग पैसा छैन। अनि त्यस्ता व्यक्तिहरूलाई गएर हामीले चाहिँ हामीलाई दाताहरूले गर्नुभएको सहयोगबाट हामीले ग्यास पनि किनेर हामीले दिएको छौँ भने कतिपय बिरामीहरू हुन्छ जसलाई चाहिँ दैनिकी औषधि खानुपर्ने हुन्छ, दैनिकी उहाँहरूले औषधि नभए हुँदैन, उहाँहरूको औषधि सिकिरहेको अवस्था छ भने हामीले औषधिहरू पनि उपलब्धहरू हामीले गराइराखेका छौँ। अनि हामीलाई अहिले जति पनि हामी अगाडि आज हाम्रो 38औँ दिन हो, आज हामी 38औँ दिनसम्म हामी लगातार हामीले काम गरिराखेका छौँ भने यसमा चाहिँ हामीलाई सहयोग गर्नको लागि हाम्रो दाताहरूले हामीलाई धेरै सहयोग गर्नुमा सहयोग गर्छ। यो तपाईँको यो चाहिँ खाद्यान्न वितरण गर्न जाँदाखेरिका चाहिँ केही दुःखद अनुभवहरू केही दुःखद त अनुभव हामीलाई धेरै नै छ। हामी कतिपय ठाउँमा गएर आँखाभरि आँसु लिएर पनि हामी आएका छौँ। हामीले सोचेका थिएनौँ कि जिन्दगीमा यस्तो कठिन अवस्था पनि आउँछ, यस्तो कठिन स्थिति पनि हामीले देख्नुपर्ने हुन्छ। मसँग त्यस्ता धेरै उदाहरण छ। मलाई साथ दिनुहुने मेरो क्लबका अध्यक्ष अनिलराज भण्डारीज्यू हुनुहुन्छ, मलाई साथ दिने हाम्रो A2 लायन्स क्लब काठमाडौँ फेलोसिपका जोन चेयरपर्सन लक्ष्मी महतजी पनि मसँग हुनुहुन्छ भने मेरै क्लबका पूर्व अध्यक्ष हाम्रो डम्बरलाल श्रेष्ठ पनि हुनुहुन्थ्यो। अहिले उहाँ चाहिँ रेस्ट गरिराख्नु भएको छ भने मेरै क्लबका अब 20-21 का अध्यक्ष ऋतु भण्डारी पनि मलाई साथ दिनुभएको थियो, ईश्वर कण्डेलले पनि मलाई साथ दिनुभएको थियो। हाम्रो टिम थियो भने अहिले हामी 3 जना चाहिँ म लगायत अनिलराज भण्डारी र लक्ष्मी महत चाहिँ हामी दैनिकी हामी लगातार हामी हिँडिराखेका छौँ। हामी यस्तो ठाउँसम्म पनि हामीले पुग्यौँ जस्तो आमाले आफ्नो 2 महिनाको बच्चालाई दुध खुवाउन नसकेर उसको घरमा खाद्यान्नहरू नभएर सुत्केरी 2 महिनाको इमेजिन गर्नुहोस्, उसले चाहिँ तातो पानीमा आफ्नो बच्चालाई बचाउनको लागि मिश्री घोलेर तातो पानी खुवाइराखेको थियो। त्यस्तो घरमा हामी पुगेर त्यो अवस्था हेर्दाखेरि हामी आँखाभरि आँसु लिएर हामी चाहिँ एकदमै कठिन परिस्थितिबाट हामी चाहिँ गुज्रेको थियौँ। भने एउटा प्रथममा एउटा परिवार हुनुहुन्थ्यो जसको घरमा तपाईँको छोरीले आँखा नदेख्ने, छोरा अपङ्ग, बाउ बुढा श्रीमान बिचरा उहाँको बिरामी भएर सिकिस्त भएर बस्नुभएको 3 दिनदेखि उहाँहरू चिउरा र दारुमट मात्रै खाएर बसिराख्नु भएको थियो। जब हामी उहाँको समक्ष पुग्यौँ उहाँले आँखाभरि आँसु लिएर एकदमै आँखाभरि आँसु लिएर उहाँले रोएर हामीसँग कुराहरू गर्नुभयो। हामीलाई एकदमै मन दुख्यो त्यो बेलामा। हामी उहाँको अगाडि रोएनौँ तर हामीले उहाँलाई सान्त्वना दियौँ र पछि आएर गाडीमा बसेर मैले मेरो आँसु रोकेपछि। त्यस्तो धेरै अवस्थाहरू छ भने कतिपय अवस्थाहरूमा अहिले हामी एभिन्यूज च्यानलसँग चाहिँ मिलेर जुन सबैले हामीले कामहरू गरिराखेका छौँ। अहिले यहाँ कस्तोसम्म व्यक्तिहरू आइसक्नु भएको छ भने एउटा हामीलाई डिपार्टमेन्ट स्टोर जस्तो थाल्नुभएको छ। हामीले फोन गऱ्यो भने हाम्रो घरमा खाद्यान्न आइपुग्छ 20 मिनट 25 मिनटमा।
तर हामीलाई के भन्ने गरेको छौँ भन्दाखेरि हामी राहत बाँड्ने संस्था होइन, हामी समाजसेवी हो, हामीले सहयोग मात्रै गर्ने हो। हामी सहयोग गर्छ, हामीलाई गभर्मेन्टले हामीलाई केही सहयोग गर्नु, हामीलाई केही दिनु सहयोग गर्नुभएको छैन, हामीलाई वडाले हामीलाई केही सहयोग गरेको छैन। हाम्रो उद्देश्य भनेको जसको घरमा चुलो निभिसकेको छ, निभ्न लागेको छ र निभ्न नदिनु भनेको हाम्रो उद्देश्य हो, कोही भोकै नरहुन् भन्ने उद्देश्य हो। तर हिजो मात्रै घटना हो, हामी कपनमा गएका थियौँ। कपनमा उहाँले चाहिँ एम्बुलेन्स मार्फतबाट हामीलाई चाहिँ न्युज आयो खाद्यान्न सिधेछ भनेर हामी खाद्यान्न लिएर उहाँ पुग्यौँ। तर उहाँले हामीलाई के भन्नुभयो, होइन मैले त ग्यासको अर्डर गरेको, मलाई ग्यास चाहिन्छ। उहाँले त्यो तरिकाले हामीसँग कुरा गर्नुभयो। हामीलाई एकछिन दुःख पनि लाग्यो, तर हामीले उहाँलाई चाहिँ क्षमा मागेर हामी जसो चाहिँ हामी बनाउन सक्दैनौँ। हामी पछि त्यसको लागि विचार गरेर हामी तपाईँसँग आउला भनेर हामी फर्केर आयौँ। भने यस्तो उतार चढाव धेरै नै दैनिकी हामीले नयाँ चिजलाई हामीले फेस गर्नुपर्छ। यो थरी मान्छेहरूको चाहिँ यो राहतका नाममा चाहिँ नि खाद्यान्न स्टोर गर्ने प्रवृत्ति पनि बढेको छ भनेर सुन्न आएको छ। त्यस्तो खालको मान्छेहरू तपाईँ यहाँ ठोकिन आइपुग्नुभयो छ योग्यजी छ। त्यस्तो व्यक्तिहरू हामीले जब पशुपति एरियाबाट हामीले चाहिँ ती व्यक्तिहरू उद्धार गरिराखेका थियौँ, त्यहाँ यस्तो गिरो पनि रहेछ, खाद्यान्नहरू पनि लिने जम्मा गर्ने, अनि प्लस गरेर तपाईँको लाइन बसेर फुडको प्याकेटहरू पनि लिएर जम्मा गर्ने र त्यसलाई 20 रुपियाँ 25 रुपियाँमा चाहिँ बेच्ने, त्यहाँ त्यस्तो पनि हामीले चाहिँ भेटेका थियौँ। र त्यो बेचेको पैसाले उनीहरूले चाहिँ बेलुकामा बसेर मदिरापानहरू गर्ने, गलत कुराहरूमा लगाउने, त्यस्तो हामीले धेरै भेटिराखेका छौँ। अब सरकारले लकडाउन त अझै बढाउँदैछ। जेठको चाहिँ 5 गतिसम्म लकडाउन थपिसक्यो र हाम्रो छिमेकी मुलुक भारतमा पनि तपाईँको चाहिँ यो कोभिड-19का बिरामीहरू असाध्यै धेरै मात्रामा चाहिँ बढ्दै गइरहेका छन्। अब यस्तो अवस्थामा तपाईँहरूको राहतको चाहिँ अथवा यो चाहिँ सहयोग गर्ने चाहिँ के अरे सहयोगका हातहरू चाहिँ कतिसम्म अगाडि बढ्न सक्छ, कहीँ गएर रोकिने सम्भावना छ कि छैन, तपाईँ कतिसम्म तपाईँ अगाडि जान सक्नुहुन्छ? योगेश सर, अहिलेसम्म जति हामीले 877वटा घर दैलोमा हामीले गरेर जसलाई हामीले सहयोग गरिराखेका छौँ त्यसको हामीसँग लिस्ट छ र हामी चाहिँ प्रतिबद्ध छौँ। लकडाउन अवधिभर हामी यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउने छौँ। हामी रोकिने नै छैनौँ। कुनै बाध्यतावश, कुनै विवशतावश, कुनै प्राकृतिक प्रकोपले गर्दा यदि रोकिनु पर्यो भने त्यसमा चाहिँ हामी क्षमा नै माग्नेछौँ सम्पूर्ण जनताहरूसँग। नत्र भने हाम्रो यो कार्यक्रम अगाडि बढ्नेछ र हामी चाहिँ कसैलाई भोकै नराखौँ, कसैको चुलो ननिभोस् भन्ने जुन हाम्रो अभियान छ त्यसलाई चाहिँ हामी निरन्तर गर्ने दिन्छौँ। अब यो हामी एक खालको चाहिँ विश्व महामारीको चपेटामा छौँ भने अब हामीसँग बर्खा पनि लागिरहेछ, बाढी पीडित र कुनै मान्छेहरू थपिन सक्छन्, अब भल बाढी पनि आउन सक्छ। त्यस्तो अवस्थामा तपाईँहरू कुनै ब्याकअप छ अथवा त्यस्तो सहयोग गर्ने कुनै प्लानिङ बनाउनु भएको छ कि छैन कि के छ? अहिले जसरी हामी एभरेज च्यानलसँग मिलेर हामीले जुन समन्वय गरेर हामीले कामहरू गरिराखेका छौँ, अहिलेको स्थितिमा मुख्य उद्देश्य भनेको जुनसुकै परिस्थितिमा पनि चुलो निभ्न नदिने हो होइन। त्यसको मुख्य स्रोत, मुख्य हामीलाई हिम्मत र मुख्य हामीलाई काम गर्ने जुन जाँगर दिनुभएको छ यहाँहरू जस्तै दाताहरूले गर्दा नि हामीहरू अगाडि बढिराखेका छौँ। र मलाई लाग्छ हामी नेपालीहरूमा ठुलो मन छ। हाम्रो एउटा पूर्वकालदेखि नै एउटा हाम्रो प्रापूर्वकालदेखि नै एउटा चलन पनि छ, एउटा छिमेकीले अर्को छिमेकीलाई सहयोग गर्ने, एउटाले अर्कालाई परेको बेलामा सहायता गर्ने, पैसो दिने, ऐसो पैसो चलाउने जुन एउटा प्रवृत्ति पनि छ, त्यो प्रवृत्तिलाई हामीले चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ र त्यो गऱ्यो भने अझै हामीलाई सहज हुन्छ हाम्रो यो कार्यक्रम अगाडि बढाउनुको लागि। अब तपाईँसँगले चाहिँ अब हामीलाई अरू भन्नुपर्ने छुटहरू केही छ कि केही भन्नुहुन्छ? सर्वप्रथम त म नेपाली जनता.com को परिवार तथा हजुरलाई पर्सनली हजुरलाई यो घटना सरलाई म धेरै धन्यवाद दिन चाहन्छु। आज यत्रो समय निकालेर आज मसँग ती कुराहरू लाइन सम्बन्धी र पुरानो सम्बन्धी ती कुराहरू गरिदिनु भयो, म त्यसको लागि धन्यवाद दिन चाहन्छु। र मलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपबाट मेरो लायन्स क्लब र साथीहरूले जसले मलाई सहयोग गर्नुभएको छ, हाम्रो टिमलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई म सम्पूर्ण धन्यवाद दिन चाहन्छु। मेरो इन्टरनेसनल लायन्स क्लब तथा मेरो डिस्ट्रिक्टका लायन्स लिडरज्यूहरू, मानिने जनज्यूहरूले जुन हामीलाई प्रोत्साहन दिनुभएको छ, जुन हामीलाई एउटा सपोर्टिङ गर्नुभएको छ, म उहाँप्रति कृतज्ञता एकदमै म व्यक्त गर्न चाहन्छु। र म यति भन्न चाहन्छु, अहिले कोरोनाको एकदमै विश्वव्यापी फैलिएको यो जुन एउटा महासङ्कट छ, यो बेलामा कोरोना समय नियमहरूलाई पालन गरिदिनु होला, घरमा बसिदिनु होला, घरभन्दा बाहिर ननिस्किदिनु होला, बेलामा साबुन पानीले हात धोइदिनु होला र आफ्नो छरछिमेकमा केही दुःख परेछ, केही अप्ठ्यारो परेको छ भने त्यसलाई बुझ्देर बाहिर निस्केर उहाँहरूलाई चाहिँ सहयोग गरिदिनुको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। धन्यवाद।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।